उताबाट फर्केर आएर उद्योगपाली सङ्घ मैले यहाँहरूलाई भनेको छु अबमा
पत्र हामीले सार्वजनिक गरिसकेका थियौँ, त्यो अनुसार नै अगाडि बढ्नेछौँ। र हिजोको दिनमा दुईवटा प्यानलले निर्वाचनमा थियो, दुईवटा प्यानलको साथीहरू पनि विजय भएका छन्। र अब प्यानल छैन सक्यो, यो प्रजातान्त्रिक प्रक्रिया निर्वाचन भनेको होइन। अब चाहे हामी अगाडि बढेर एउटै टिम भएर एउटै उद्योग वाणिज्यमा गएर उद्योग र व्यवसायको लागि हामी हक हितमा काम गर्नेछौँ। जसो अब जुन त्यसमा पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ सातौँसम्म होला, त्यो हामीले हेरेर कार्यसमितिको बैठक बसेर निर्णय गरेर अनि त्यसपछि पहिलोमा कुन जान्छ, दोस्रोमा कुन जान्छ, तेस्रोमा कुन जान्छ, तर त्यही अनुसार नै हामी अगाडि बढ्छौँ। भने योजना भन्दा पनि हामी टिमको एउटा योजना हुन्छ, एउटा अध्यक्षको मात्रै योजना हुँदैन, त्यसमा 25 जनाको कार्यसमिति हुन्छ। हामीले निर्णय गर्छौँ, 25 जना बसेर निर्णय गरेर हामी टिमलाई अगाडि बढाउने, एउटा अध्यक्षले मात्रै अगाडि बढेर त्यो कुनै पनि काम सक्सेस हुँदैन। पुरै टिमलाई एकजुट लिएर हामी अगाडि बढ्छौँ र टिमको साथ हामीसँग हुन्छ, नेपालगञ्जको व्यवसायिक हामीसँग हुन्छन्, यो व्यवसायिक एकता हुन्छ नेपालगञ्जमा। यो योजना लिएर हामी बढ्नेछौँ अगाडि, दिइसक्नु भएको छ, त्यसमा सबै लेखेको छ, त्यो अनुसार नै हामी अगाडि बढ्छौँ। सुन्नुहोस्, पहिला त हाम्रो छ खुल्ला सिमाना, जुन अवैध व्यापारहरू भइरहेछ त्यसलाई रोक्ने खुल्ला सिमाना हामीले टाइट गर्ने, यहाँ जुन नेपालगञ्जको खस्तो स्थिति छ व्यापारको, त्यो व्यापार कसरी बढाउने त्यो हाम्रो छ, र वाणिज्य कार्यालयको जुन अहिले फर्महरू लिनु भएको छैन त्यो पनि हामीले प्रतिबद्ध गरेर राखेछौँ, र यस्तै गरेर हामी अगाडि बढ्दै जान्छौँ। मलाई यहाँसम्म स्थान दिने मेरा अग्रजहरूलाई पनि म धन्यवाद, र मेरा सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई पनि धन्यवाद, र मलाई यो अत्याधिक मतले विजय गराउन मेरा भोटरहरूलाई पनि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र हजुरले भने जस्तै हाम्रो नेपालगञ्जमा अहिले एउटा हामी अलिकति पिछडिएका छौँ, किनभने राजधानी पनि यहाँ भएको छैन, त्यसलाई हामी आर्थिक राजधानी बनाउनेतिर पनि केन्द्रित छौँ। र मैले पहिला पनि भनेको थियो नेपालगञ्जलाई डिजिटल नेपालगञ्ज गराउने, हाम्रो उद्योग वाणिज्य सङ्घलाई पनि डिजिटल उद्योग वाणिज्य सङ्घमा गराउने। डिजिटल भनेको फेरि आम मानिसमा के हो भन्ने कुरा जनचासो पनि हुनसक्छ, र हरेक फिजिकल यस्ता भौतिक कुराहरूलाई यिनी कागजी कुराहरूलाई माइनस गर्दै एउटा यिनी कागजहरूलाई एकदम व्यवस्थित गर्दै सफा सहरको अवधारणा सहित डिजिटल नेपालगञ्ज र समृद्ध नेपालगञ्ज बनाउने हाम्रो यो उद्योग वाणिज्य सङ्घले ठुलो रोल खेल्नेछ। यो कुरामा म उहाँ साथीहरूलाई पनि यसको नेतृत्व गरेर म उहाँहरूलाई पनि यो कुरामा अगाडि बढाउनेछु भन्ने मलाई विश्वास छ। जो पहिलो प्राथमिकता हाम्रो यही रहनेछ, र यो व्यवसायमा सरकारसित पनि हामी हातेमालो गरेर जानेछौँ, र यहाँ अहिले हामी साथीभाइहरूसित यो दैनिक प्रचारमा जाने क्रममा यो करको कुराहरूलाई लिएर, श्रमका कुराहरूलाई, श्रम गर्ने हाम्रो कर्मचारीका कुराहरूलाई लिएर उहाँहरू अलिकति त्रसित हुनुहुन्छ। यो कुरा हामी सरकारसित र अर्थ मन्त्रालयसित पनि राखेर यो कुरालाई छिटोभन्दा छिटो हामी यसलाई सबैको मान्ने हुने गरी व्यवस्थित गर्नलाई हामी कर कार्यालयलाई र सम्बन्धित निकायहरूलाई आफ्नो भनाइहरू, आफ्नो कुराहरू राखेर लाग्छौँ, हामी पोजिटिभमा ल्याउँछौँ भन्ने कुरा प्रथम मेरो, र हाम्रो यहाँ ठुलो व्यवसाय साथीहरूलाई कर कारखाना र कर सम्बन्धी जे जे समस्या छ यो कुरालाई हामी जोरदार रूपमा उठाएर उहाँहरूको यो समस्या समाधान गर्ने कुरामा हाम्रो ध्यान जानेछ।